नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको होइन कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीका साथसाथै नेपाली माध्यमकाहरू नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि हाम्रो च्यानलमा आएर नजानेका कुराहरू र त्यस्तै नजानेका विषयहरूको साथसाथै अहिले पढिरहेका विषयहरू पनि मजासँग पढ्न सक्नुहुनेछ हामीले एकदम सरल भाषामा तपाईँहरूले बुझ्ने गरी हामीले भिडियो बनाएर राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले आजसम्म धेरै कुराहरूको ज्ञानहरू पाइसक्नु भएको छ होला होइन भिडियो मार्फतै पाइसक्नु भएको छ घरमै बसेर होइन र घरमा बस्नुहोस् पढ्नुहोस् है त र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला र त्यसको साथसाथै के गर्नु पऱ्यो त भिडियो हेरिसकेपछि भिडियोलाई भिडियोमा कमेन्टहरू लाइक र सेयर गर्न तपाईँले सक्नुहुनेछ र हामीले तपाईँलाई अनुमति दिएका छौँ तपाईँले आफ्नो फेसबुकमा आफ्नो के के ग्रुपहरू होला नि त्यो ग्रुपहरूमा पनि हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला है त र त्यस्तै तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू सक्नुहुन्छ होइन दाजु दिदीहरू हुन सक्नुहुन्छ त्यस्तै तपाईँको आफ् आफ्ना साथीहरू हुन सक्नुहुन्छ र त्यसको साथसाथै टाढा टाढा रहनुभएका तपाईँका बन्धु बान्धवहरू होइन मामाका छोराहरू हुनसक्छन् काका काहीका छोराछोरीहरू हुनसक्छन् उहाँहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिनुहोला है त र भाइ बहिनीहरू तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त सबैजना सन्चै आरामै हुनुहुन्छ त मलाई विश्वास छ तपाईँहरू घरमै बसिरहनु भएको छ स्वस्थ हुनुहुन्छ होइन मस्त हुनुहुन्छ होला होइन त्यस्तै त्यसको साथसाथै स्वस्थ र रा, मस्त रहनुको साथसाथै पढाइ पनि एकदम आवश्यक छ है त हामीले पढ्नु पर्ने हुन्छ है त्यस्तै भाइ बहिनीहरू हामी कक्षा पाँचमा रहेको मेरो गणित भन्ने विषय आज हामी पढ्दैछौँ र त्यसको हामी सेकेन्ड लास्ट भन्नुहुन्छ सेकेन सेकेन शा, नि के भन्नुहुन्छ सेकेन्ड लास्ट भनेर तपाईँलाई थाहा छ होइन सेकेन्ड लास्ट पाठ पढिरहेका छौँ पाठ सत्र पाठ सत्रमा रहेको छ समूह भनेर दिएको छ र त्योभन्दा पहिले यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन केही कुराहरू तपाईँलाई सोध्न मन लागिरहेको छ भने तपाईँले हामीलाई यो नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यहाँ मैले लेखेको छु नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है त र त्यस्तै यो पाठ वान सत्र पढ्नुभन्दा अगाडि हामीले पाठ सोह्रमा धेरै कुराहरू सिकेका थियौँ तथ्याङ्क शास्त्र भनेर हामीले सिकेका थियौँ होइन होइन अब तथ्याङ्क शास्त्र भनेको के हो होइन अब भोलि पानी पर्छ कि पर्दैन होला भनेर यस्ता अनुमानहरू पनि गरेका थियौँ होइन कस्तो हुन्छ बादल भन्ने होइन त्यस्तै बारग्राफहरू कोर्न बनाउन जानेका थियौँ त्यस्तै क्रम जोड सङ्ख्याहरू होइन तिनकोमा दुई तिनकोमा एक होइन एककोमा चार यसरी हामीले झन्डाहरूको होइन एबिसिडीको मानहरू पत्ता लगाएका थियौँ होइन तल चित्रहरू हेरेर होइन ती बिन्दुहरू एबिसिडी इएफ भन्ने बिन्दुहरूको मानहरू कति छन् होइन अथवा तिनको स्थिति जनाउने अथवा स्थान जनाउने निर्देशाङ्कहरू लेखेका थियौँ होइन अङ्कहरूले जनाएका थियौँ त्यस्तै सटकोणको भयो होइन त्यस्तै हामीले के बनाएका थियौँ त वर्ग पनि बनाएका थियौँ भन्ने जस्ता कुराहरू पनि तपाईँले भएको छ है त त्यस्तै भाइ बहिनीहरू आज हामी पाठ सत्र पढ्दैछौँ है कति पाठ सत्र पाठ सत्रमा के छ समूह छ होइन समूह भनेर लेखेको रहेछ अङ्ग्रेजीमा सेट भनिन्छ है त एसइटी सेट फेरि गेट सेट गो होइन है त यो सेट भनेको के हो त समूह हो के हो अरे समूह हो भन्ने कुरा तपाईँहरूले भएको छ होला अब समूह भनेको के हो होइन तपाईँलाई प्रश्न लाग्न सक्छ आफ्नो होइन भित्र जिज्ञासा हुनसक्छ समूह त भन्नुभयो समूह भनेको के रहेछ त भन्ने कुरा पनि त हामीले बुझ्नु पऱ्यो त्यस्तै म तपाईँलाई उदाहरण दिन्छु होइन तपाईँले बन्दागोबी भन्नुहुन्छ टमाटर भन्नुहुन्छ आलु भन्नुहुन्छ प्याज भन्नुहुन्छ होइन गाजर भन्नुहुन्छ यो मैले लिएका नामहरू के भने थाहा छ तपाईँहरूलाई तरकारी हो हो के रहेछ त यो काउली होइन भन्दागोबीहरू होइन त्यस्तै प्याज गाजरहरू के रहेछन् नि त तरकारीका समूह रहेछन् है अब यो तरकारीका तरकारीको समूहमा के के रहेछन् त भन्नुहोस् त मैले तपाईँलाई भने काउली भने भन्दा भने आलु भने होइन यी के हुन् त त्यो तरकारीको समूहमा रहेका सदस्यहरू हुन् है त सदस्यहरू हुन् जसले हामीले इलिमेन्ट्स भन्छौँ के भन्छौँ त इलिमेन्ट्स भन्छौँ यो कुराहरू तपाईँले अझै बुझ्नुहुनेछ म यहाँ तपाईँलाई लेखेर पनि सिकाउँछु हेर्नुहोस् त्यस्तै छ पाठ सत्र भनेर मैले लेखेँ है ल हेर्नुहोस् पाठ सत्र भनेर लेखेँ पाठ सत्रमा तपाईँलाई दिएको छ समूह समूह भनेको अङ्ग्रेजीमा सेट भनिन्छ यो कुरा तपाईँले बुझ्नु पऱ्यो होइन तपाईँको बोर्डिङ पढ्ने साथीले आएर भन्न सक्छ आज त हामी त सेट पढेर आएको नि भन्न सक्छ होइन यसरी अनि तपाईँले भन्नु बुझ्नु पऱ्यो ए उसले त समूह पढेर आएको रहेछ होइन अब तपाईँहरूले पनि बुझ्नु पऱ्यो समूह भनेको के हो भन्ने कुराहरू बुझ्नु पऱ्यो है त्यस्तै यो समूहमा हामीले ध्यान दिनुपर्छ होइन धेरै कुराहरू हामीले ध्यान दिनुपर्छ होइन हामीले सामान्य सामान्य गल्तीहरू गर्न सक्छौँ त्यस्ता गल्तीहरूलाई अब हामीले हटाउनु पर्ने हुन्छ है त त्यस्तै अब तपाईँले बुझ्नु पऱ्यो होइन समूह होइन समूह भनेको के रहेछ त त्यो समूहभित्र विभिन्न किसिमका के रहेछ त सदस्य है त एउटै एउटै प्रकारका सदस्यहरू मिलेर के भन्ने रहेछ त समूह भन्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो त्यस्तै मैले यहाँ तपाईँलाई दिएँ यहाँ लेखेँ परेवा लेखेँ परेवा होइन त्यस्तै जखेवा त्यस्तै ढुकुर त्यस्तै काग भनेर यहाँ मैले लेखेँ अब यो के हुन्थ्यो यो परेवा जखेवा ढुकुर काग भनेको के हो चराहरूको समूह हो है त यो के को समूह हो भाइ बहिनीहरू यो परेवा जखेवा कुकुर काग भनेको के रहेछ त चराहरूको समूह हो समूह हो त्यस्तै तपाईँलाई थाहा छ होइन हाम्रो अङ्ग्रेजीमा हामीले के पढ्छौँ एबिसिडीहरू पढ्छौँ होइन त्यस्तै एबिसिडीहरू भए ठुलो अक्षर पनि हुन्छ र त्यस्तै के हुन्छ त साना अक्षरहरू पनि हुन्छन् है त ठुला अक्षर पनि हुन्छन् र के हुन्छ त साना अक्षरका पनि हुन्छन् है त अब ठुलो अक्षरलाई क्यापिटल लेटर्स भनिन्छ थाहा छ त्यस्तै साना अक्षरलाई स्मल लेटर स् भनिन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ त्यस्तै यो चराहरूको समूहमा यो परेवा होइन जखेवा ढुकुर कागिनीहरू के हुन् त सदस्य हुन् है त सदस्य भनिन्छ है त समूहभित्र के हुन रहे हुने रहेछ त सदस्य हुने रहेछ अथवा सदस्य सदस्यहरू मिलेर के भन्ने रहेछ त भन्नुहोस् समूह बन्ने रहेछ अब यो सदस्यलाई हामीले अङ्ग्रेजीमा इलिमेन्ट भन्छौँ है त इलिमेन्ट भन्छ इएलिया मिएन्टी इलिमेन्ट भनिन्छ है त हामीले बुझ्नुपर्छ है सदस्यलाई हामीले अङ्ग्रेजीमा के भन्ने त इलिमेन्ट भनेर भन्ने रहेछौँ अब यो समूहलाई कसरी जनाउन सकिन्छ भन्ने कुरा पनि त हामीलाई जिज्ञासा हुनसक्छ हो अब हामीले यो बुझ्नुपर्छ है त समूहलाई जनाउन हामीले के गर्छौँ त अङ्ग्रेजी अक्षरहरू प्रयोग गर्छौँ है त म यहाँ लेखेँ समूहलाई तपाईँहरूले लेख्नुहोस् है समूहलाई जनाउन अङ्ग्रेजी के अङ्ग्रेजी अङ्ग्रेजी क्यापिटल लेटर्स भनिन्छ जसले हामीले ठुलो लेखौँ है त ठुलो लेटर भनौँ है लेटर अथवा यसलाई हामीले के लेख्न सक्छौँ त क्यापिटल सिएपिआइटिएल क्यापिटल लेटर भनिन्छ है त एलइटिटिइआरएस लेटर्स भनिन्छ -E -E है के भन्ने रहेछ त क्यापिटल लेटर्स भन्ने रहेछ है त समूहलाई जनाउन अङ्ग्रेजीको अथवा अङ्ग्रेजीको ठुलो लेटर अथवा क्यापिटल लेटरको प्रयोग गरिन्छ है त प्रयोग गरिन्छ अब कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू पनि म अहिले तपाईँलाई सिकाउँछु है त यी कुराहरू बुझ्नु पऱ्यो सदस्य सदस्यहरू मिलेर समूह बन्ने रहेछ होइन त्यस्तै हामीले भर्खरै माथि यहाँ के को उदाहरण पाए पाएका थियौँ त चराहरूको समो, समूहको के के परेवा ढुकुर काग जखेवाहरू लेखेर हामीले के भन्यौँ यो त चराहरूको समूह हो समूह हो भनेर थाहा पायौँ त्यस्तै परेवा जखेवा ढुकुर भनेका के रहेछन् त सदस्य रहेछन् के को चराको समूहको सदस्य रहेछन् भनेर थाहा पायौँ त्यस्तै अर्को कुरा के थाहा पायौँ त समूहलाई हामीले जनाउने रहेछौँ है त लेख्न पनि जान्नु पऱ्यो कसरी जनाउने रहेछौँ त हामीले अङ्ग्रेजीका ठुला अक्षरहरू है त लेटर भनेको अक्षरहरू है त ठुला लेटर अथवा ठुला अक्षरहरूलाई हामीले के गर्नेछौँ त समूहलाई जनाउने रहेछौँ त्यस्तै अब साना अक्षरहरूले जनाउने सकिन्छ कि सकिँदैन भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ है त अब त्यस्तै अङ्ग्रेजीका साना अक्षरहरूले हामीले समूहलाई जनाउन सक्छौँ कि सक्दैनौँ होला भन्नुहोस् त सक्दैनौँ है हामीले समूहलाई जनाउनको लागि अङ्ग्रेजीको ठुलो अक्षरहरू प्रयोग गर्छौँ भने समूहका सदस्यलाई समूहका समूहका लेख्नुहोस् समूहका सदस्यलाई हामीले समूहका सदस्यलाई जनाउन के गर्छौँ त साना साना लेटर अथवा अक्षर भनिन्छ अक्षर जसलाई हामीले के भन्छौँ स्मल लेटर्स भन्छौँ है त यसले टिटिइआरएस ले जनाउँछौँ अथवा प्रयोग गर्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ है ल सार्नुहोस् प्रयोग गर्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है हेर्नुहोस् अब तपाईँले समूह भन्ने पाठ तपाईँले होइन समूह भन्ने कुराहरू कक्षा पाँचदेखि सुन्दै जानुभएको छ पछि तपाईँलाई पछि ठुलो कक्षाहरू छ सात आठ नौ दस होइन एघार बाह्र ब्याचलरहरू सबैमा यसको प्रयोग हुन्छ है त अब यी कुराहरू पछि तपाईँलाई सिकाउनु हुँदैन है सरहरूले अब हामीले बुझ्नुपर्छ है त परिभाषा फरक होला अहिले हामीले के बुझ्यौँ त एकै प्रकारका वस्तुहरू जनाउनेलाई हामीले के भन्ने त समूह भन्ने रहेछौँ त्यो समूहका के हुन् तिनीहरू सदस्य हुन् जसलाई हामीले अङ्ग्रेजीमा इलिमेन्ट भनिन्छ होइन त्यस्तै समूहलाई जनाउनको लागि ठुला अक्षरहरू होइन क्यापिटल लेटरहरू प्रयोग गर्छौँ भने समूहमा पर्ने सदस्यहरूलाई जनाउनको लागि हामीले साना अक्षरहरू प्रयोग गर्ने रहेछौँ जसलाई हामीले स्मार्ट लेटर भन्छौँ भन्ने कुराहरू थाहा पायौँ होइन त्यस्तै अर्को कुरा तपाईँले के बुझ्नुपर्छ त समूहमा हेर्नुहोस् है समूहको ए हेरौँ यो लेख्नुहोस् समूहको सदस्य लेख्दा अल्पविरामको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ है त अल्पविरामको प्रयोग गर्नुपर्छ प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पर्यो त्यस्तै हामीले समूहलाई सधैँ मजौला कोष्टकभित्र राख्नुपर्छ पर है त समूहका सदस्यलाई सधैँ मजौला कोष्टकभित्र राख्नुपर्छ है अब लेख्नुहोस् समूहको सदस्यलाई मझौला तपाईँलाई था था थाहा छ मझौला कोष्टक भन्ने थाहा छ कोकभित्र राख्नुपर्छ है त यहाँसम्म बुझ्नुभएको छ भाइ बहिनीहरू पक्यो भने बुझ्नुभएको छ होला होइन अब मजौला कोष्टक भनेको कस्तो तपाईँलाई थाहा छ यस्तो यस्तो गर्नु थियो होइन चाउचाउको लहरा जस्तो होइन यसलाई हामीले के भन्छौँ मजौला कोष्टक भन्छौँ है त त्यस्तै सानो कोष्टक थाहा छ ठुलो कोष्टक पनि थाहा छ होइन त्यस्तै मजौला भने यस्तो हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै अब तपाईँलाई कहिले कसो सोध्न सक्छ मजालाई कष्टकभित्र तपाईँले राख्नुपर्छ र सदस्यहरूलाई हामीले के गर्नुपर्छ छुट्याउनु पर्छ पर छुट्ट्याउँदाखेरि पर अल्पविरामको प्रयोग गर्नुपर्छ अल्पविराम भनेको थाहा तपाईँलाई कमा भन्नुहुन्छ होला हो यस्तो चिन्ह प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यस्तै अब तपाईँलाई कहिले कसो सोध्न सक्छ र अर्को हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि भाइ बहिनीहरू समूहका समूहका सदस्यलाई हामीले दोहोऱ्याएर लेख्नु हुँदैन है त समूहका सदस्यहरू दोहोरिनु हुँदैन भनेर मैले लेख्छु यहाँ दोहोरिनु दोहोरिनु हुँदैन भनेर मैले यहाँ लेखेँ है त हुँदैन ल हुँदैन भनेर मैले यहाँ लेखेँ हेर्नुहोस् जस्तै तपाईँलाई थाहा छ स्कुल भनेर त थाहा था छ था होइन था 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 था? स्कुलको स्पेलिङ के हो तपाईँहरूलाई थाहा था छ था? एससिएचओएल स्कुल हो होइन अब यसलाई हामीले मानौँ यो स्कुललाई हामीले के गरायौँ त एउटा समूह बनाएर लेख्न थाल्यौँ है त यो स्कुलको अक्षरहरूलाई हामीले समूहमा लेख्न थाल्यौँ र मैले यहाँ यस भनेर लेखेँ अनि के गर्नु पऱ्यो मजोला कोष्टक सुरु गर्नु पऱ्यो र यहाँ यस लेख्नुभयो अनि अल्पविराम लगाउनु भयो सी लेख्ने अल्पविराम राख्नु भयो यस लेख्ने अल्पविराम राख्नुभयो त्यस्तै ओ ओलेख्नुभयो अल्पविराम राख्नुभयो फेरि अर्को ओ लेख्नु हुँदैन किन यो ओ त दुईचोटि दोहोरियो होइन हामीले दोहोऱ्याएर लेख्नु हुँदैन भन्ने कुराहरू तपाईँलाई थाहा छ एससिएचओ यल हुन्थ्यो एससिएचओ यल यसरी हामीले लेख्नुपर्ने हुन्छ है त नदोर्याइकन हामीले लेख्नुपर्ने हुन्छ सदस्यहरूलाई समूहभित्र लेख्दाखेरि कहिले पनि दोहोऱ्याएर लेख्नु हुँदैन है दोहोरिनु भएन यदि तपाईँले झुकिएर पनि परीक्षामा अथवा हिसाबहरू हल गर्दाखेरि दोहोऱ्याउनु भयो भने तपाईँले दिएको उत्तर गलत हुनेछ है सदस्यहरू जसलाई इलिमेन्ट भनिन्छ त्यस्ता इलिमेन्ट अथवा सदस्यलाई हामीले दोहोऱ्याउनु हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल अथवा यस्तो नलेखेर इजिकल टु पनि प्रयोग गर्न सक्नुहुन्छ अहिले तपाईँले इजिकल टु प्रयोग गर्नुहोस् के गर्ने हामीलाई थाहा छ समूहको नाम राख्दाखेरि ठुलो अक्षर प्रयोग गर्ने अथवा क्यापिटल लेटर प्रयोग गर्ने त्यस्तै समूह लेख्दाखेरि कहिले पनि ठुलो अक्षरको प्रयोग नगर्ने होइन स्मल लेटरको प्रयोग गर्ने र रा, त्यहाँ रहेका सदस्यहरू दोहोरिनु भएन भन्ने कुरा तपाईँले भएको छ र यति कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँले समूह सबै गर्न सक्नुहुन्छ है त ल त्यस्तै तपाईँले आफ्नो अभ्यासहरूमा दिएका कुराहरू सबै तपाईँले गर्न सक्नुहुनेछ है त ल यसरी हामीले समूहको बारेमा धेरै कुराहरू छलफल गरिसकेका छौँ अब हामी ढिला नगरिकन अभ्यासतिर लाग्नेछौँ र अभ्यास गर्नुभन्दा अगाडि तपाईँलाई प्रश्नमा सायद तपाईँको पुस्तकमा के उदाहरणहरू दिएको छ ती उदाहरणहरू हेरौँ है त ल यी कुराहरू लेख्नुहोस् है हेर्नुहोस् यी मैले लेखेका कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ सार्नु होला त्यहाँको भिडियोलाई रोक्ने सार्ने अनि लेखिसकेपछि सारिसकेपछि तपाईँले के गर्नुपर्छ त के गर्नुपर्छ भन्नुहोस् भाइ बहिनीहरू फेरि भिडियोलाई प्ले गर्ने अनि फेरि पुनः सार्ने काम तपाईँले गर्नुपर्ने हुन्छ है त ल यति काम गर्नुभयो यदि दिएका पाँचवटा बुदाहरू तपाईँले बुझ्नुभयो भने तपाईँले सबै प्रकारका यस्ता समूहसँग आधारित प्रश्नहरू तपाईँले गर्न सक्नुहुनेछ है त के के बुझ्नु पऱ्यो समूहलाई जनाउनलाई क्यापिटल लेटरहरूको प्रयोग गर्नु पऱ्यो त्यस्तै समूहका सदस्यलाई सधैँ स्मल लेटरले जनाउने त्यस्तै समूहको सदस्यलाई लेख्दाखेरि अल्पविरामको प्रयोग गर्नुपर्छ छुट्याउनुपर्छ अल्पविराम राखेर रा। त्यस्तै समूहको सदस्यलाई मजौला पुष्टकभित्र राख्नुपर्ने हुन्छ र त्यस्तै समूहका सदस्यहरू दोहोरिनु हुँदैन होइन नदोर्याइ लेख्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल अब हामी यहाँ जाउँ उदाहरणमा छ उदाहरण एक भनेर दिएको छ हप्ताका सात बारको समूहलाई सूचीकरण विधिबाट लेख भनेको छ हेर्नुहोस् अब कसरी लेखेको छ यहाँ डी भनेर जनायो हेर्नुहोस् यो डी भनेको के हो हप्ताको सातवटा बारको समूहलाई जनाएको है त डी अनि इज इक्वल टु लेख्यो इक्वेल टु साइन तपाईँले इक्वेल टु भन्नुहुन्छ त इज इज इक्वेल टु भन्छ खास त्यस्तै आइतबार लेख्यो अल्पविराम लगायो सोमबार लेख्यो अल्पविराम मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार शुक्र भनेर लेख्यो र अन्तिममा के गर्यो त मजौला कोष्ठकले बन्द गर्यो है हेर्नुहोस् यहाँ के हामीले पढेको जस्तै यहाँ देखाएको नै तपाईँले बुझ्नुभयो होला होइन हामीले जे जे पढेका थियौँ त्यही नै यहाँ आयो है त हेर्नुहोस् ठुलो अक्षरले समूहलाई के गर्ने जनायो डीले जनायो त्यस्तै ते कोष्टक चिन्ह लगायो मजौला कोष्टक चिन्ह होइन मजौला कोष्टकको प्रयोग गर्यो र हरेक बारको नाम पनि लेखेको छ र ती बारहरूलाई के गरेको छ त अल्पविरामले छुट्याएको छ है यसरी हामीले बुझ्यौँ है त त्यस्तै उदाहरण दुई छ यी भनेर यहाँ दिएको छ चा। दुई चार छ आठ दस भनेको छ केको समूह हो भनेर सोधेको छ अब हामीले थाहा हुनु पऱ्यो दुई चार छ आठ दस के को को ए, दुई को हो त दुईको गुडान हो अब यसले के कसरी लेख्यो त हेर्नुहोस् त यो पहिले पाँचवटा जोर गन्तीको सङ्ख्याहरूको समूह हो हेर्नुहोस् दुईको गुडान हो भनेर पनि लेख्न सक्नुहुन्छ र दुईको गुडानभन्दा पनि अगाडि यो के हो त ज्वर सङ्ख्याको के हो यो समूह हो होइन पहिलो पाँचवटा ज्वर गन्तीको अथवा सङ्ख्याहरूको समूह हो भनेर यसरी दिएको छ अब हामीले अभ्यासतिर जाँदैछौँ सानो छ थोरै छ अभ्यास करख भनेर दिएको छ जम्मा दुईवटा अभ्यास छन् कमा पाँचवटा छ र खमा तपाईँको सायद नौवटा जति रहेछ अब हामीले गर्नुपर्ने हुन्छ है त ल अब सबैजनाले अभ्यास गर्नुपर्ने हुन्छ सबैजनाले कपी कलम अगाडि राख्नुहोस् है र राम्रोसँग बुझेर मात्र सार्नु होला त्यस्तै क नम्बरको हामी गर्दैछौँ तलका समूहलाई समूह सङ्केत प्रयोग गरेर सूचीकरण विधिबाट लेख भनेको छ के गर्ने भनेको छ त समूह सङ्केत प्रयोग गरेर होइन हामीले के गर्छौँ त भन्नुहोस् भाइ बहिनीहरू सूचीकरण विधिबाट हामीले यो समूह लेख्छौँ है त ल त्यस्तै बाह्र महिनाको अङ्ग्रेजी वर्ण तपाईँलाई पनि थाहा छ स्वर वर्ण भनेको के हो भव्य लेटर्स भनेर पढ्नुभएको थियो होला एइआइयु हो अहिले वा म सिकाउँछु कक्षा पाँचमा पढ्नुपर्ने विषयहरूको समूह दसभन्दा साना बिजोर सङ्ख्याहरूको समूह चौबिसलाई निशेष भाग जाने सङ्ख्याहरूको समूह भनेको छ अब हेरौँ है ल अब म अभ्यासमा गइसकेको छु सबैजनाले लेख्नुहोस् अभ्यास कति हो सत्र पोइन्ट सत्र पोइन्ट एक अथवा सत्र भनेर लेखौँ है त ल सत्रै हो त्यस्तै क नम्बरमा छ एक नम्बरमा रहेछ क कको एकमा बाह्र महिनाको नेपाली नामको सूची नामहरूको समूह भनेको छ महिनालाई हामीले अङ्ग्रेजीमा के भन्छौँ यो पनि बुझ्नुहोस् के भन्छ मन्थ भन्छ है त याम मोन टिएच मन्थ भन्छ त्यही भएर यो यामलाई अगाडि लेखेँ है त याम भनेको मन्थ हो भनेर त्यस्तै ते मजौला बर्याकेट अथवा मजौला कोष्टक लगाएँ अब महिनाको नामहरू लेख्नुहोस् वैशाख जेट अनि अल्पविरामले छुट्याउने है त असार असार साउन भदौ अथवा भाद्र पनि लेख्नुहुन्छ असोज कात्तिक के आउँछ वैशाख जेठ असार साउन अथवा श्रावण पनि लेख्नुहुन्छ भद्र अथवा भदौ अथवा भाद्र होइन असोज कात्तिक मङ्सिर मङ्सिर हो है यो हुँदैन मङ्सिर पुस माघ फागुन र चैत्र है त फेरि र लेख्नु हुँदैन है त चैत्र भनेर यसरी लेख्नु पर्ने हुन्छ अथवा चैत भनेर पनि लेख्न सक्नुहुन्छ यस्तो चैत भनेर पनि लेख्न सक्नुहुन्छ होइन अथवा चैत्र नलेखौँ चैतै लेखौँ है ल तपाईँहरूलाई सजिलो हुन्छ चैत भन्नुहुन्छ तपाईँले त्यही भएर चैत लेखेँ है त ले। ले यसरी हामीले लेख्नु ले। ले पर्ने हुन्छ है त हामीले प्रश्नमा सोधेको थियो बाह्र महिना होइन बाह्र महिनाका नेपाली नामहरूको समूह भनेको थियो यामले जनायौँ याम भनेको जनाय। के रहेछ समूहलाई जनाएको हो र मजौला कोष्टक खोल्यौँ र त्यहाँ भएका होइन महिनाका नामहरू लेख्यौँ र त्यसलाई अल्पविरामले के गर्यौँ छुट्टायौँ र अन्तिममा के गर्यौँ त भाइ बहिनीहरू मजौला पोस्टकलाई बन्द गऱ्यौँ त्यस्तै दुई नम्बरमा हेर्नुहोस् अङ्ग्रेजी स्वरवर्ण भव्य लेटर्सको समूह भनेको छ भी भनेको मैले भव्य लेटर्स लेखेँ त्यस्तै के के -E हुन् ए यु भनेर तपाईँलाई थाहा छ है त अब स्वर वर्ण थाहा छ व्यञ्जन वर्ण थाहा छ व्यञ्जन वर्णलाई हामीले के भन्छौँ कन्सोनेन्ट लेटर भन्छौँ होइन वर्ण भनेको भव्य लेटर हो भनेर तपाईँले सानो कक्षा एकभन्दा पनि सानो कक्षामा तपाईँले भएको छ होला होइन घरमा तपाईँलाई भएको छ यसरी लेख्नु पर्ने हुन्छ त्यस्तै तपाईँलाई थाहा छैन भने के गर्ने त कक्षा युकेजीको भिडियो हेर्नु होला है हेर्नुपर्छ सिक्नुको लागि हेर्नुपर्छ है त त्यस्तै कक्षा पाँचमा पर्ने विषयहरूको समूह भनेको छ तिन नम्बरमा त्यसलाई बुक भनिन्छ अङ्ग्रेजीमा त्यही भएर बुक लेखेँ बिले जनाएँ त्यस्तै के के छन् नेपाली अङ्ग्रेजी त्यस्तै सामाजिक छ होइन त्यस्तै अरू के छ विज्ञान छ र त्यस्तै अर्को के भयो गणित भयो होइन यसरी हामीले लेख्नुपर्ने हुन्छ है त ल हेर्नुहोस् कति सजिलो छ है त्यस्तो गाह्रो केही पनि छैन त्यस्तै चार नम्बरमा छ हेर्नुहोस् दसभन्दा साना बिजोर सङ्ख्याहरूको समूह भनेको छ जोर सङ्ख्या के हो बिजोर सङ्ख्या के हो तपाईँलाई थाहा छ होइन अन्तिममा जेरो भएको सङ्ख्या होइन कुनै पनि सङ्ख्याको पछाडि जेरो छ भनेपछि त्यो जोर सङ्ख्या हो र त्यस्तै दुईले भाग जान्छ भनेपछि त्यो के हो त जोर सङ्ख्या हो भनेर पढेको थियौँ त्यस्तै दुईले भाग नजाने सङ्ख्याहरू के हुन् त बिजोर सङ्ख्या हुन् भन्ने कुराहरू तपाईँलाई थाहा छ त्यस्तै दससम्मका सङ्ख्याहरू तपाईँलाई थाहा छ एकदेखि दससम्म भयो दसभन्दा साना बिजोर सङ्ख्याहरूको समूह लेख भनेको छ अब बिजोरलाई के लेखेँ मैले अड भन्छ अङ्ग्रेजीमा अड भनेको बिजोर हो त्यही भएर ओ लेखेँ ओडिडिअड भनेको के हो बिजोर हो है त त्यस्तै इभन भनेको ज्वर हो है इभिइएन इभन भनेको ज्वर है त तपाईँले पर्ने हुन्छ है ल त्यस्तै एक के हो बिजोर सङ्ख्या तिन दुई दुई जोड्दै जानुहोस् पाँच भयो सात भयो र नौ भयो सर हामीले किन दससम्मको प्रयोग गरेन एघार किन आएन भन्न सक्नुहुन्छ तपाईँलाई तपाईँले हामीलाई किन भन्दाखेरि हामीलाई प्रश्नले नै भनेको छ दसभन्दा कम भनेको छ नि दसभन्दा साना बिजोड सङ्ख्याहरू लेख भनेको थियो त्यही भएर हामीले भाइ बहिनीहरू बिजोड सङ्ख्याहरू लेखिसकेका छौँ है त तपाईँहरूलाई थाहा छ जोड बिजोड भनेको के हो सबै थाहा छ है त्यस्तै अब पाँच नम्बरमा गयौँ हेर्नुहोस् यो क नम्बरको अन्तिम प्रश्न चौबिसलाई निशेष भाग जाने सङ्ख्याहरूको समूह भनेको छ भाग जाने भनेको के हो म डिभाइड लेखेँ है त अब हेर्नुहोस् यो चौबिस भयो चौबिसलाई कति कतिले भाग जान्छ यसलाई अब गर्नुहोस् दुई एकान दुई दुई दुना चार दुई चौको दुई छका बाह्र दुई तिया छ के केले जाने रहेछ एउटा तिनले जाने रहेछ एउटा छले एउटा बाह्रले र अर्को दुईले जाने रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो अब लेख्नुहोस् सानोबाट दुईले जान्छ तिनले भाग जान्छ चौबिसलाई तिन छका तिन आठतिहाँ चौबिस हुन्छ है त त्यस्तै आठले पनि जान्छ छले जान्छ आठले जान्छ र अर्को कतिले जान्छ बाह्रले जान्छ भन्ने कुरा थाहा पायौँ हेर्नुहोस् बाह्र दुना चौबिस आठ तिह चौबिस छ चौको चौबिस त्यस्तै तिन आठ चौबिस दुई बाह्र जहाँ चौबिस हुन्छ भन्ने कुरा हामीलाई थाहा छ अथवा बाह्र दुना चौबिस हुन्छ भनेर थाहा छ यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू हामीलाई के भनेको थियो समूहलाई समूह सङ्केतको प्रयोग गरेर सूचीकरण विधिबाट लेख भनेको हा थियो हामीले यो गरिसकेका छौँ कसरी लेख्ने भन्ने कुराहरू होइन सबै गरिसकेका छौँ तपाईँले धेरै कुराहरू सिकिसक्नुभयो होला है त र यसरी हामीले अभ्यास क सकिसकेका छौँ अब हामी अर्को अभ्यासमा जान्छौँ हेर्नुहोस् है त सजिलो छ है त्यस्तो गाह्रो केही पनि छैन तपाईँहरूले बुझिसक्नुभयो होला सायद र बुझ्नुभएको छैन भने के गर्ने त फेरि पुनः भिडियोलाई दोहोऱ्याउने अनि पढ्ने है त फेरि हेर्ने भिडियो भिडियो फेर फेरिदेखि सुरुदेखि हेर्नुभयो भने धेरै कुराहरू थापाउनुहुनेछ अथवा लेख्दा लेख्दै अगाडि भिडियो गइसकेको जस्तो लाग्छ भने के हेर्ने अलिकति ब्याक गर्नु त जान्नुभएको छ ट्याक ट्याकट्याक हान्नुहुन्छ होइन फिल्महरू फरवार्ड गर्नुहुन्छ फेरि ब्याकवार्ड गर्नुहुन्छ त्यसै गरी यो भिडियोलाई पनि फरवार्ड र ब्याकवार्ड गर्न तपाईँले सक्नुहुन्छ है त सिक्नु पऱ्यो है र त्यस्तै ख नम्बरमा तपाईँलाई भनेको छ तलका समूहहरू के कहाँ समूहहरू हुन् वाक्यमा लेख भनेको छ अब हेर्नुहोस् माथि के भन्यो वाक्यमा दिएको थियो समूहहरू त्यसलाई सङ्केतको प्रयोग गरेर लेख भनेको थियो होइन अथवा सङ्क सङ्केतको प्रयोग गरेर सूचीकरण प्रविधिबाट अथवा विधिबाट लेख भनेको थियो त्यस्तै यहाँ के दिएको छ त सूचीकरण विधिबाट लेखेको छ यसलाई हामीले केमा लेख्नु पऱ्यो त वाक्यमा लेख्नु पऱ्यो है त ल अब सी इज इक्वल टु गाई भैँसी घोडा भनेको छ यो के हुन् गाई भैँसी घोडा भनेको के हो जनावरहरू हुन् है त ल एक नम्बरमा लेख्नु पऱ्यो है त जनावरहरूको समूह भनेर लेख्न सक्नुहुन्छ यही हो हामीले लेख्ने यति हो उत्तर त्यस्तै दुईमा के छ डी लेखेको छ काठमाडौँ ललितपुर भक्तपुर भनेको छ यो के हुन् सहरहरू हुन् है त सहरहरूको समूह त्यस्तै तपाईँहरूलाई पनि थाहा छ विराटनगर थाहा छ नेपालगञ्ज थाहा छ होइन भुटोल भनेर सुन्नुभएको होला पोखरा भनेर सुन्नुभएको छ होइन विभिन्न ठाउँहरू छन् है त ठुल्ठुला सहरहरू त्यस्तै भाइ बहिनीहरू तपाईँले काठमाडौँ ललितपुर भक्तपुरलाई हामीले सहरहरूको समूह नलेखेर अर्को जिल्लाहरूको समूह पनि लेख्न सक्छौँ है त यो जिल्ला पनि जिल्ला हो जिल्लाहरूको समूह भनेर मैले लेखेँ ल जिल्लाहरूको समूह लेखेँ ल जे लेख्दा पनि हुन्छ है त ललितपुर भन्ने पनि सहरै हो तर हामीले यहाँ खास अब काठमाडौँ पोखरा यस्तो यस्तो छुट्याएर दिएको भए सहरहरू लेख्थ्यौँ तर काठमाडौँ भन्ने पनि जिल्ला हो ललितपुर भन्ने जिल्ला हो भक्तपुर भन्ने पनि जिल्ला हो है त ल यसरी हामीले लेख्यौँ है त जिल्लाहरूको समूह भनेर लेखिसकेका छौँ त्यस्तै तिन नम्बरमा छ नेपाल भारत बङ्गलादेश श्रीलङ्का पाकिस्तान अफगानिस्तान मालदिव्स भुटान हो यिनीहरू थाहा छ तपाईँलाई होइन यिनी के हुन् यिनी सबै देशहरू हुन् है त देश हुन् देशहरूको नाम अथवा देशहरूको नामको समूह भनेर पनि लेख्न सक्नुहुन्छ यिनीहरू खास के हुन् भन्दा सार्क कन्ट्री भन्छ है त सार्क भन्ने एउटा ठुलो संस्था छ होइन यो यो राष्ट्रहरूको एउटा संस्था हो सार्क भनिन्छ अब तपाईँले लेख्नुहोस् सार्क सार्क राष्ट्रहरू भनौँ है त राष्ट्रहरूको समूह राष्ट्रहरूको समूह भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त राष्ट्रहरूको समूह ल सार्क राष्ट्रहरूको समूह त्यस्तै चार नम्बरमा छ भी इजिकल टु एआइयु भनेको छ अब हामीलाई थाहा छ अङ्ग्रेजी स्वर वर्ण हो अब यस्तै लेखौँ है त अङ्ग्रेजी स्वरवर्णको समूह भनेर लेख्न सक्नुहुन्छ है त ल हेर्नुहोस् यही आइयोयु माथि पनि लेखेका थियौँ हामीलाई सोधेको थियो अङ्ग्रेजी स्वरवर्णको समूह लेख भनेको थियो यही आइयोयु लेखेका थियौँ होइन त्यस्तै अब हामीले यहाँ तल यही आइयोयु दिएको छ हामीलाई था थाहा भइसक्यो ए यो त स्वरवर्ण हो कि व्यञ्जन वर्ण स्वर वर्ण हो है त यो बुझ्नुपर्ने हुन्छ यसरी लेख्नुपर्ने हुन्छ त्यस्तै पाँच नम्बरमा छ आई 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 आइआइआइआइआइआइआइबी भई भनेको छ यो के हो त पाँचसम्मका रोमन अङ्कहरूको समूह भन्छ है त पाँचसम्मका रोमन सङ्ख्या है सङ्ख्या को समूह हो हेर्नुहोस् तपाईँले सुन्नुभएको छ यो आई भनेको के हो एक हो त्यस्तै आइआई भनेको दुई आइआइआई भनेको तिन होइन त्यस्तै आइभी भनेको चार भी भनेको पाँच भिआई भनेको छ भिआइआई भनेको सात भिआइआइआई भनेको आठ होइन यक्स भनेको दस हो यस्तो तपाईँले पढिसक्नु भएको छ है त हो यो के हो त यसलाई हामीले के भन्छौँ रोमन सङ्ख्याहरू भन्छौँ है के भन्ने रहेछौँ रोमन सङ्ख्याहरू भन्छौँ बान भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल यसरी हामीले पाँच नम्बरसम्म गरिसकेका छौँ त्यस्तै अब छ नम्बरमा जाउँ हेर्नुहोस् छ नम्बरमा तपाईँलाई दिएको छ इजिकल टु दस बाह्र चौध सोह्र अठार बिस भनेको छ है त ल अब यिनीहरू के हुन् त दसदेखि बिससम्मका के हुन् त यिनी भन्नुहोस् त जोरगन्तीहरूको समूह हो है त हेर्नुहोस् दसदेखि दस थाहादेखि बिससम्मको बिससम्मका जोर गन्तीका अथवा जोर सङ्ख्याको भनेर पनि लेख्न सक्नुहुन्छ सङ्ख्याको समूह भनेर तपाईँले लेख्नुहोस् ले यसरी तपाईँले समूह हो भनेर पनि लेख्न सक्नुहुन्छ है त यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है त ल त्यस्तै अब हामी सात नम्बरमा गयौँ हेर्नुहोस् याम भनेको छ र पाँच दस पन्ध्र बिस पच्चिस भनेको छ अब यो के हो पाँचको गुडानफल होइन पाँचको के हो गुडान हो है त गुडान है त अब तपाईँ लेख्नु पऱ्यो है त पच्चिससम्मका पाँचको गुणान भन्छ है त अब हेर्नुहोस् पच्चिससम्मका भनेको के हो पच्चिस पनि हो भनेको है त पच्चिसभन्दा कम भनेको के हो पच्चिस हुँदैन बिस हुन्छ है त अब लेख्नुहोस् पच्चिस सम्मका पाँचको गुणन भनेर तपाईँले लेख्नुपर्छ है त गुणन को गुणनको के हो त यो समूह हो त्यसरी हामीले लेख्नुपर्ने हुन्छ है त्यस्तै आठ नम्बरमा छ अब यहाँ तपाईलाई के दिएको छ के के दिएको छ त्रिभुज दिएको छ वर्ग दिएको छ हैन वृत्त दिएको छ आयत दिएको छ अब यिनीहरू के हुन् तपाईलाई थाहा छ सेप्स भन्नुहुन्छ हैन आकारहरू हो नि त यिनी ज्यामितीय आकारहरूको के हो त यो समूह है त के हो ज्यामितीय आकारहरूको समूह भन्छ है त के भन्छ भाइ बहिनीहरू ज्या ज्यामितीय आकारहरूको समूह भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त त्यस्तै अब त्रिभुजलाई ट्राइङ एङ्गल भन्छ होइन वर्गलाई स्क्वायर भन्छ होइन वृत्तलाई सर्कल भन्छ त्यस्तै आयतलाई के भन्छ रेक्ट्याङ्गल भन्छ भनेर तपाईँले कक्षा तिनदेखि पढ्दै आउनुभएको छ है त यी के त यिनी सबै के त ज्यामितीय आकारहरू हुन् है जस्तै हामीले अङ्ग्रेजीमा जियोमेट्रिक सेप भनेर पढेका थियौँ है त जियोमेट्रिक होइन गणितमा हुने आकारहरू अथवा गणितमा प्रयोग हुने आकारहरू यिनीहरू हुन् त्यस्तै पिरामिडहरू हुन्छ तपाईँले पछि पछि पढ्नुहुन्छ है त त्यस्तै कोन सोली भनेर पनि पढ्नुहुन्छ तपाईँलाई थाहा छ होइन त्यस्तै सिलिन्डर भनेर तपाईँले पढ्नुहुन्छ बेलनाकार भनेर ए धेरै प्रकारका होइन आकारहरूको बारेमा तपाईँलाई ज्ञान भइसकेको छ पछिको ठुलो ठुलो कक्षाहरूमा तपाईँले त्यसको हिसाबहरू पनि गर्नुपर्ने हुन्छ त्यस्तै अर्को छ नौ नम्बरमा अन्तिम प्रश्न हेर्नुहोस् के छ यिजिकल टु जेरो भनेको छ हो अब तपाईँलाई कहिले कस्तो दिनसक्छ है त यो के हो यो समूह होइन है त समूह होइन हेर्नुहोस् एउटा मात्र कहिले पनि हुँदैन है त अब तपाईँले मान्नुभयो याम इजिकल टु के लेख्नुभयो जेरो मात्र लेख्नुभयो भने यो समूह होइन भनेर थाहा पाउनुपर्छ यसलाई अङ्ग्रेजीमा नल सेट भनिन्छ है त या न्युएलएल या सिटी सेट भनिन्छ नल सेट भनिन्छ यो कुरा पनि तपाईँले बुझ्दा धेरै राम्रो हुनेछ है त त्यस्तै कहिले कसो यो समूह होइनलाई कस्तो जनाउँछ त या फिजिकल टु केही लेख्दैन यस्तो मात्र गराउँछ यो भनेको के हो यो समूह होइन भन्ने कुरा तपाईँले पर्ने हुन्छ है त ल हेर्नुहोस् मैले कति कुराहरू सिकाएँ तपाईँलाई समूह के हो सदस्य सदस्यहरू होइन एक एक एकै एकै प्रकारका सदस्यहरू मिलेर समूह भन्ने रहेछ होइन त्यस्तै हामीले समूहलाई जनाउँदाखेरि ठुलो अक्षरले प्रयोग गर्ने रहेछौँ होइन क्यापिटल लेटर्सहरू प्रयोग गर्ने त्यस्तै समूहका सदस्यहरूलाई जनाउनको लागि साना अक्षरहरू होइन स्मल लेटरहरू प्रयोग गर्छौँ त्यस्तै सदस्यहरूलाई छुट्याउनको लागि अल्पविरामको प्रयोग गर्छौँ भनेर लेखेका छौँ त्यस्तै सधैँ हामीले समूहका सदस्यहरूलाई मजौला कोष्टकभित्र राख्नुपर्छ भनेर रा पढ्यौँ होइन त्यस्तै समूहका सदस्यहरू दोहोरिनु हुँदैन होइन दुईचोटि फेरि पुनः दोहोरिनु भएन भन्ने कुराहरू हामीले पढिसकेका छौँ है त्यस्तै म अझै एउटा तपाईँलाई सिकाउँछु है त ल त्यस्तै भिओएलएलवाई भली बिएएलएल बल भनेर लेख्यो है त के लेखेको अरे भलिबल भनेर लेख्यो अब तपाईँले यसलाई समूहमा जनाउनु पऱ्यो कसरी लेख्नुहुन्छ भी लेख्नुभयो अब मजौला कोष्टक सुरु भयो भि लेख्नुहुन्छ ओ लेख्नुहुन्छ यल लेख्नुहुन्छ फेरि यो अर्को यल आउँछ आउँदैन इ आउँछ वाइ आउँछ त्यस्तै बी छ बी छैन बी आउँछ र ए आउँछ है त अरू आउँदैन यो यल आएन यो यल आएन यो यल आएन यिन तिनवटा यल आएन भन्ने कुरा तपाईँलाई थाहा भयो किन आएन किनभने हामीलाई के थाहा छ त समूहमा सदस्यहरू दोहोरेर आउँदैनन् भन्ने कुरा सिकेका छौँ हो यसरी हामीले लेख्नुपर्ने हुन्छ है त तपाईँलाई प्रश्न सोध्न सक्छ यस्तै यस्तै भलिबल भनेर दिन सक्छ अनि तपाईँले अब फेरि सबै सब चारैवटा यल लेख्नुभयो भने समूहभित्र तपाईँले दिएको उत्तर गलत हुनसक्छ है त र यसरी भाइ बहिनीहरू हामीले यो पाठ सत्रमा रहेको समूह भन्ने पाठ पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू जान्ने मौका पाइसक्नु भएको छ होइन आफै अभ्यास गर्नुहोस् आफै प्रश्नहरू बनाउनुहोस् अभ्यास गर्नुहोस् होइन आफै अभ्यास गर्दाखेरि तपाईँले अझ धेरै कुराहरू जान्न सक्नुहुनेछ है, है। अब यहाँ किताबको मात्र पढेर हुँदैन है त किताबको मात्र किताबमा जे जति दिएको छ त्यति मात्र पढेर केही पनि हुँदैन है अलिकति प्रश्न घुमाएर दियो भने तपाईँहरू त लेउमा चिफले जसरी छाटिनुहुन्छ पद्र्याङ होइन फेल हुन सकिन्छ है हामी त पास गर्नु छ पासको साथसाथै राम्रो अङ्क लिनु छ त्यही भएर आफै घरमा बस्नुहोस् आफै प्रश्न बनाउनुहोस् आफै अभ्यास गर्नुहोस् है अनि मात्र अगा अगाडि बढ्न सक्नुहुन्छ है त र केही त्यस्ता प्रश्नहरू छन् भने भाइ बहिनीहरू होइन यो गणितको मात्र नभई विज्ञान सामाजिक अङ्ग्रेजी नेपालीको के प्रश्नहरू छ भने तपाईँले हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यहाँ मैले नम्बर लेखिदिएको छु अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर यहाँ मैले तपाईँलाई नम्बर लेखिदिएको छु हो यो नम्बरमा तपाईँले फोन गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ अथवा तपाईँले यही नम्बरमा तपाईँले वाट्सएप भाइबर र टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र त्यस्तै तपाईँहरूमा केही कलाहरू छन् भने हामीलाई पठाउनुहोस् होइन नाच्न ना गाउन होइन ना चित्र बनाउनु जान्नुभएको छ होइन त्यस्तै अरूको कमेडी होइन नक्कल गर्न जान्नुभएको छ भने त्यस्ता भिडियोहरू पठाउनु होला हाम्रो युट्युबको है त नेपाल अनलाइन स्कुलको टिकटक पनि छ टिकटकलाई टिकटकमा पनि तपाईँ हामीहरूसँग जोडिन सक्नुहुन्छ त्यस्तै फेसबुकमा पनि होइन हामीले त्यहाँ सेयर गर्छौँ तपाईँलाई सारा नेपालीले हेर्नेछ सा। नेपालीको साथसाथै विदेशीहरूले पनि हेरेर चिन्नेछन् है त र घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्